लिटरेसी बैलेंस एंड क्रिएटिबिलिटी यो हो एबीसी न्यूज र म अर्जुन गाह र कार्यक्रम हो अपरेसन बिग न्यूज। जन सरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र अपरेसन गर्छौँ। सदा केन्द्रबाट प्रस्तुत हुने बिग न्यूज आज फिल्डबाटै अपरेसन गर्छ। मुलुक यति बेला पनि कोरोना कहरले आक्रान्त बनेको छ। कोरोना भाइरसको संक्रमण न्यूनीकरणको लागि सरकारले लकडाउनलाई मुख्य अस्त्र रूपमा प्रयोग गरे तापनि झन् दिनानुदिन संक्रमणको संख्या बढिरहेको छ। यसको प्रभाव भने हरेक व्यक्तिको दैनिकीमा मात्र नभएर औद्योगिक क्षेत्रमा र पर्यटकीय गतिविधिमा समेत प्रत्यक्ष प्रभाव पारेको छ। र यसको प्रभावसँगै पर्यटकीय गतिविधि सेलाएको मात्रै छैन, शून्यमा झरेको छ। अबको समय हामी कसरी सामान्य अवस्थामा फर्किने र पर्यटकीय गतिविधिलाई फेरि पुनर्अवस्थामा कसरी ल्याउने भन्ने विषयमा सवालहरू उठिरहेका छन् र सोही विषयमा रहेर आजको बिग न्युज अपरेसन गर्नेछौँ। दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ र हामी यति बेला पोखराको लेक साइड क्षेत्रमा छौँ र पर्यटकीय गतिविधि के कस्तो अवस्थामा पुगेको छ यति बेला यो बिचमा रहेर आजको बिग न्युजमा हामी अपरेसन गरिरहेका छौँ। र बिचमा हामीसँग कुराकानी गर्नको लागि आफ्नो विचार विमर्श राख्नको लागि माउन्ट कैलाश रिजोर्टका सञ्चालक एवं पर्यटन व्यवसायी नरेश भट्टराई रहनु भएको छ। यहाँलाई स्वागत छ बिग न्युज। धन्यवाद। के छ पछिल्लो समय लकडाउन खुकुलो भइसकेपछि कहिलेको पर्यटकीय गतिविधि के कस्तो मौलाएको छ या सुस्ताएको छ के छ? अब यो कस्तो भने विगत भनौँ न यो चैत 11 गतेदेखिबाट बन्द भएको बिजनेस चाहिँ खासै तपाईँको भनौँ न अस्ति 15 गतेसम्मबाट यता खोल्नुभयो जुन नेपाल सरकारले खोल्ने एउटा निर्णय गर्यो होइन। WHO को गाइडलाइन अनुसार चाहिँ खोल्ने भनेर रेस्टुरेन्ट र होटेललाई एउटा मापदण्ड बनाएर 25 जना मात्रै राखेर चाहिँ एउटा चलाउन पाउने भनेर जुन नेपाल सरकारले ल्यायो तपाईँको खासै तपाईँको त्यस्तो अब यो के रहेछ भने बाहिरको लामो दूरीको गाडी अनि चाहिँ तपाईँको आन्तरिक फ्लाइट नौडेसम्म पनि आन्तरिक पर्यटक चाहिँ आउने सम्भावना छैन तपाईँको। खालि अहिले मैले के देख्छु भने तपाईँको यो नेपाल सरकारले जुन 15 गतेबाट रेस्टुरेन्ट होटेल खोल भने नि मेरो आफ्नो के हो भने उहाँहरूले अब आउने सिजनलाई चाहिँ जुन सेप्टेम्बर अक्टोबरलाई चाहिँ तपाईँको चाहिँ त्यसको लागि चाहिँ प्रिपेरेसन गर्नुहोस् है तपाईँहरू। आफ्नो चाहिँ तपाईँको चाहिँ नेपाल सरकार WHO भनेको चाहिँ गाइडलाइनका भनौँ न अब सेनिटाइजर गर्ने सामानहरू किन्ने आफ्नो स्टाफलाई ट्रेनिङ दिने अब बन्द भएको होटेललाई चाहिँ खोलेर भनौँ न अब ढुसी पलाएको कोठाहरूलाई चाहिँ तपाईँको चाहिँ सफा गर्ने यो कामहरूलाई चाहिँ तपाईँको गर्नलाई चाहिँ एउटा यो मौका हो भन्छु मैले चाहिँ तपाईँको। र आउने सिजनलाई अहिले सहिलो गर्छ र अहिले हामीले चाहिँ खोलेर चाहिँ के छ भने मान्छे अहिले यहाँ आन्तरिक पर्यटक त केही पनि छैन तपाईँको, जिरो नै छ। खालि सरसफाइ सेनिटाइजर गर्ने होइन त्यसको लागि चाहिँ हामीले स्टाफहरूलाई ट्रेनिङ दिएर भोलि आउने दिनमा चाहिँ इन्टरनेसनल मार्केटमा जाँदाखेरि कसरी जाने भनेर चाहिँ हामीले अहिले त्यसैको लागि चाहिँ होमवर्क गरिरहेका छौँ। खासै त्यस्तो चाहिँ तपाईँको 15 गते खोल्ने बित्तिकै अहिले आन्तरिक पर्यटक चाहिँ आउने सम्भावना चाहिँ केही पनि छैन, आएको पनि छैन तपाईँको, जिरै छ अहिले चाहिँ तपाईँको। दर्शकबिन आजको बिग न्युजमा हामी पोखराको पर्यटकीय गतिविधिसँगै मुस्ताङको पर्यटकीय गतिविधिलाई पनि स्थान दिँदैछौँ अर्थात् अपरेसन गर्दैछौँ र लोमान्थाङको गतिविधि त्यहाँको पर्यटकीय सम्भावनाको बारेमा कुरा गर्नको लागि आजको बिग न्युजमा हामीसँग गण्डकी प्रदेश सभा सदस्य इन्द्रधारा विष्ट हुनुहुन्छ। उहाँसँग हामी सम्भावित लोमान्थाङको पर्यटकीय गतिविधिको बारेमा कुरा गर्नेछौँ। पछिल्लो समय लकडाउन पछिको अहिलेको लोमान्थाङको पर्यटकीय गतिविधि अब मुख्य कुरो त यो जब यो कोरोना भाइरसले विश्व नै एउटा आक्रान्त बनाएको अवस्था छ र त्यो माथि पनि अब त्यो हाम्रो नेपालमा पनि त्यसले चाहिँ छोडेन। त्यसले जुन विश्वमा नै यो पर्यटन क्षेत्रको कुरा गर्नुपर्दाखेरि त अब ठप्प नै भइरहेको अवस्था छ र त्यसले पनि अब मुस्ताङ जिल्लालाई पनि तर मुस्ताङ जिल्ला अहिले हाम्रो जिल्लाको खासै कुरा गर्नुपर्दाखेरि हाम्रो जिल्ला अहिले एकदम ग्रिन जोनमा भए तापनि तर अरूको चाहिँ पर्यटकहरूलाई भित्र आउने दिने त त्यो वातावरणै छैन। त्यो भइसकेपछि अहिले हाम्रो त्यतातिरको पर्यटनको विषयको कुरा गर्नुपर्दाखेरि विशेष गरी यातायात क्षेत्रको कुरा गर्नुपर्दाखेरि एकदम ठप्प नै छ। दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ र हामी पोखराको पर्यटकीय गतिविधि अन्तर्गतको बिग न्युजलाई अपरेसन गरिरहेका छौँ र यही सवालमा साहसिक पर्यटनको गतिविधि के भइरहेको छ विषयमा पनि हामी आज बिग न्युजमा कुराकानी गर्दैछौँ।
र सोही सवालको जवाब दिनको लागि अर्थात् हामीसँग कुराकानी गर्न तर्क गर्नको लागि विचार विमर्श राख्नको लागि नाराका निवर्तमान अध्यक्ष निमबहादुर थापा मगर हुनुहुन्छ। एकमा यहाँलाई स्वागत छ। के छ अहिले साहसिक पर्यटकीय गतिविधि के भइरहेछ पोखरामा? अहिले लकडाउन खुकुलो छ, अहिलेको पछिल्लो अपडेट के छ? यो साहसिक पर्यटनको गतिविधि के भइरहेछ? अब खासै अब यो लकडाउन खुले तापनि जस्तो लकडाउन खुले तापनि खासै व्यवसायिकहरू चाहिँ व्यवसाय गर्नु सक्ने र गर्ने ठाउँहरू सबै धेरै बन्द छ। जस्तो अहिले इन्टरनेसनल फ्लाइट्स नेसनल फ्लाइटदेखि लिएर सबै बन्द छ। कुनै पनि पर्यटनहरू अहिले नेपालमा आउँदैन। आन्तरिक तथा बाह्य पर्यटन पनि कुनै पनि आउन सक्ने अवस्था छैन र त्यसै कारणले अहिले व्यवसायिकहरू अब सबै नै पर्यटन व्यवसायिकहरू एकदम ठप्प नै छ अहिलेसम्म। जस्तो कि यहाँले ऱ्याफ्टिङकोदेखि लिएर यस्ता साहसिक विभिन्न पर्यटन सम्बन्धी काम गर्दै आउनु भएको छ। यहाँको त्यो व्यवसाय पनि त्यही अनुसारको छ र संस्था पनि त्यही हो। के छ अहिले यो सिजन पनि अफ सिजन भएको हिसाबले पनि हो या यो कोरोना कहरको कारणले यो प्रभाव पर्यो यो तपाईँको क्षेत्र? हुन त नेपालमा पर्यटन भनेकै हाम्रो 6 महिना अथवा 5 महिना सिजन जस्तो फेब्रुअरीदेखि मे मार्चदेखि मे र सेप्टेम्बरदेखि नोभेम्बर भन्छ। तर पनि त्यो मेन पिक सिजन हो। तर अरू डिसेम्बर जनवरी फेब्रुअरी जुन जुलाई अगस्तमा पनि पर्यटनहरू आउने नै गर्थ्यो। तर अहिले चाहिँ यो प्रभावित हुनुको कारण चाहिँ यो कोभिड-19 नै कारण हो। अब के गर्यो भने चाहिँ अब फेरि पहिलेकै अवस्थामा सामान्य अवस्थामा पर्यटकीय गतिविधि फेरि मौलाउने थियो। के छ तपाईँहरूको पनि संस्थाको निवर्तमान? अब चाहिँ इन्टरनेसनल रूपमै यो कोभिड-19ले चाहिँ विश्वभरि नै नेपालको मात्रै समस्या होइन, विश्वको समस्या हो यो। अब हामी एउटै मात्रै अपेक्षा के गर्न चाहन्छु भने अब WHO ले चाहिँ अब भ्याक्सिन हामी अब भ्याक्सिन नै कुरेर बस्ने हो। जसरी व्यवसायिकहरू अब पर्यटन कुर्नुभन्दा पहिला हामीले भ्याक्सिन कुर्नु पऱ्यो। त्यसपछि भ्याक्सिन सक्सेस भएर भ्याक्सिनहरू चाहिँ बजारमा आइसकेपछि त्यसपछि पर्यटनले ट्राभल गर्नु थाल्छ। त्यस पछाडि चाहिँ हामीले पर्यटन कुर्ने हो। दर्शकबिन आजको बिग न्युजमा हामी पर्यटकीय गतिविधिको बिचमा रहेर हामी अपरेसन गरिरहेका छौँ र बिचमा हामी साहसिक पर्यटनको कुरालाई पनि जोडिरहेका छौँ र साहसिक पर्यटन व्यवसायहरूसँग पनि उहाँहरूको विचार विमर्श समस्या र समाधानको विषयमा आज हामी बिग न्युजमा अपरेसन गर्दैछौँ। हामीसँग थानका अध्यक्ष हरिभूषण रहनुभएको छ। म विशेष गरी साहसिक पर्यटनको बारेमा र साहसिक पदयात्रा गर्ने पर्यटकहरूको गतिविधि के कस्तो छ पछिल्लो समय सोही विषयमा रहेर कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। लकडाउन अहिले खुकुलो भइरहेछ अर्थात् लकडाउनै छैन भन्दा पनि हुन्छ पोखराको केसमा। अहिलेको पछिल्लो यो साहसिक पर्यटनको गतिविधि के कस्तो छ? यो लकडाउनले गर्दा यो विदेशी भनौँ न यो पदयात्रा पर्यटन साहसिक पदयात्रा पर्यटनको लागि नेपालीहरू त जानुहुन्थ्यो नै, तर त्योभन्दा पनि धेरै चाहिँ विदेशीहरू पनि आउनुहुन्थ्यो। र सँगसँगै हाम्रो यो सिजनको बेलामा पनि यो चैत वैशाख भनेको चाहिँ सिजनको समय थियो। त्यो लगत्तै हाम्रो कोरोना भाइरसले गर्दा लकडाउनले गर्दा हुन पनि पाएन र अहिले 3-4 महिना लकडाउन भइराख्दा चाहिँ सरकारले अस्ति जेठ 15 गतेबाट चाहिँ केही कुकुलो चाहिँ पर्यटन व्यवसायलाई होटल रेस्टुरेन्ट ट्राभल ट्रेकिङहरूलाई चाहिँ केही कुकुलो चाहिँ पारिदिनु भयो र स्पेसली ट्राभल ट्रेकिङको लागि चाहिँ भनेर बुकिङको लागि आगामी सिजनको लागि बुकिङ खुल्ला भनेर चाहिँ उहाँले राखिदिनु भयो। तर सँगसँगै यो गरिराख्दा चाहिँ हाम्रो प्रोटोकलको विषयमा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर अब यसको हेल्थ एन्ड सेनिटाइजेसन आदि इत्यादि विषयमा अझै पनि हामी अनभिज्ञ छौँ। अनभिज्ञ यो अर्थमा सम्पूर्ण छौँ भन्ने भन्दैन। एनटिभीबाट पनि हामीले सहकारी गरिरहेका छौँ। अन्नपूर्ण बेस क्याम्पमै पर्यटकहरू जान लाग्यो। त्यहाँ सीमित मात्रामा होटेलहरू छ। सरकारले चाहिँ एउटा सोसल डिस्टेन्स बनाएर बस्नुहोस् भनिराखेको अवस्थामा भोलि त्यो ठाउँमा गइराख्दा चाहिँ हरेक देशबाट हरेक क्षेत्रबाट गएका चाहे त्यो आन्तरिक हुन् या बाह्य पर्यटक हुन् एउटै होटेलमा एउटै डाइनिङमा सुत्न पनि त्यहीँ पर्ने खान पनि त्यहीँ पर्ने अव्यवस्थित तरिकाले गर्दा भोलि भवितव्य त्यस्तो ठाउँमा चाहिँ कोरोनाको जोखिम कति छ भन्ने कुरा पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र यही गण्डकी प्रदेशकै कुरालाई आधार मानेर हेर्ने भने अहिले 11वटा जिल्ला मध्ये 2टा जिल्ला मुस्ताङ र मनाङ कोरोना रहित जिल्लाहरू भनिराख्दा चाहिँ भोलि हामीले बुकिङ ओपन गरेर लिइराख्दा अन्नपूर्णको सेरोफेरोमा पर्ने 2टा जिल्लामा हामीले अनलाइनबाट मार्केटिङ गरेर विदेशीहरू नेपाल आइसक्दाखेरि त्यो ठाउँका बासिन्दाले त्यो जनताले पर्यटकहरूले
फेरि कोरोना भाइरस भित्राउनु त होइन भन्ने पनि अर्को प्रश्न। 4-5 दिन ट्रेकिङ जाँदा चाहिँ उसलाई कोरोनाको सिम्टम्स देखियो र बिरामी भयो, ज्वरो आयो भने उसलाई उद्धार गर्ने कसले? गएका गाइडले, पोर्टरले अथवा स्थानीय बासिन्दाले अथवा जनप्रतिनिधिले अथवा सरकारले कुनै हेली चार्टर गरेर ल्याउँछ? यो कुरा पनि प्रष्ट नभइसकेको हिसाबले हामी पदयात्रा ट्रेकिङ व्यवसायहरू अझै पनि अन्यल छौँ। हामीले हिजो मात्रै पनि नेपाल टुरिज्म बोर्ड गण्डकी प्रदेशसित चाहिँ यो एसओपीको विषयमा कुरा गरेका थियौँ। अस्ति भर्खरै पनि हाम्रो सिओ साहब एनटिबी सिओ धनञ्जय रेग्मी चाहिँ पोखरा आउँदा पनि मैले यो कुरा जानकारी गराएको थिएँ। उहाँले चाहिँ सम्भवतः यो ग्रामीण पर्यटकलाई फोकस गरेर त्यस्ता खालका योजनाहरू, त्यस्ता खालका एसओपी अथवा प्रोटोकलको विषयमा क्लासहरू आउँदैछन् र सायद नेपाली लेखिएको पनि आउँछ होला भन्ने कुरा पनि राख्नु भएको छ। यो त भए यी कुराहरू र सँगसँगै अहिले परेका यो कोरोनाले अघि हजुरले सोधेको उसमा हामी स्पेसली केही आन्तरिक पर्यटकले केही यहाँका होटेल रेस्टुरेन्टहरू चलायमान भए पनि समग्र रूपमा यसले अहिले आफ्नो भनौँ न र होटेल रेस्टुरेन्ट ट्राभल ट्रेकिङले आफ्नो एउटा दैनिक रूपमा लाग्ने एउटा अपरेसनल कस्ट पनि उठाउन सकेको अवस्था छैन। यसलाई चाहिँ हामीले वेट एन्ड सीमै हेरिरहेका छौँ। तर हेरौँ, अब राम्रो सोचौँ, राम्रो हुने भविष्यको कल्पना गरौँ र अपकमिङ सिजनको लागि हामी पर्यटन व्यवसाय स्पेसली टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घका समग्र भनौँ न एजेन्सीहरूलाई हामीले पत्रचार गरिसकेका छौँ, मेल गरिसकेका छौँ। उहाँहरू चाहिँ स्ट्यान्ड बाई पोजिसनमा चाहिँ हुनुहुन्छ। हामी पोखराको लेकसाइड क्षेत्रबाट यहाँको पर्यटकीय गतिविधिको बारेमा हामी आज अपरेसन गरेका छौँ र अझ रेबान र होटल सङ्घको केही कुरा राख्नुभन्दा अगाडि एउटा छोटो व्यापारिक विषय। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँ पिग न्युजमा हुनुहुन्छ र हामी पोखराको पर्यटकीय गतिविधिलाई यहाँको माझमा प्रस्तुत गरिरहेका छौँ र यही बिचमा यहाँको साझा सवाल कोभिड-19ले कतिको प्रभाव पारिरहेको छ पर्यटकीय गतिविधिलाई, त्यो विषयमा हामी प्रस्तुत गरिरहेका छौँ र सोही विषयमा कुरा गर्नको लागि हामीसँग रेबानका अध्यक्ष भीमसेन भुजेल हुनुहुन्छ। स्वागत छ पिग न्युजमा। धन्यवाद। पछिल्लो समय लकडाउनको आदेश पनि टुङ्गिसकेको छ। हजुर। अहिलेको पर्यटकीय गतिविधि के कस्तो छ? पछिल्लो समय यो सरकारले जुन यो अब पर्यटन व्यवसायले श्रावण 15बाट खोल्ने भनिरहँदाखेरि पर्यटन व्यवसाय उत्साही भएको परिस्थिति हो। हुँदाहुँदै पनि अहिले देशमा महामारी कोरोनाको उग्र रूप लिएकोले र अब झन् डिजास्टर बढ्दै गएको पर्यटन व्यवसाय एकदम चिन्तित छन्। अहिले पर्यटनको व्यवसाय भन्दै गर्दा म रेस्टुरेन्ट बार अध्यक्ष भीमसेन भुजेल तर्फबाट मेरो संस्थामा करिबन 105 जना मेम्बर छन्। उहाँहरू सम्पूर्णले खोलिसक्नु भएको स्थिति छैन। करिबन 20-25% रेस्टुरेन्ट हामीले खोलेका छौँ, रेस्टुरेन्ट बार, र उहाँहरूले अहिले स्वास्थ्य हेल्थलाई नै मध्यनजर गरिकन र हेल्थ प्रोटोकललाई मध्यनजर गरिकन खोलिराख्नु भएको छ। स्वास्थ्यकर तरिकाले खोल्नु भएको छ र अहिले पर्यटन बाहिरको पर्यटन कुनै पनि बाह्य पर्यटन आएको छैन र पोखरेलले पर्यटन दाजुभाइ घरि आउने र अलिअलि चलायमान भएको छ। त्यति हुँदाहुँदै पनि पर्यटन व्यवसाय अति निराशजनक छन्। किन भन्दाखेरि ब्याङ्कको जुन यो पुनर्कर्जा दिने भन्ने विषयलाई नै अझै पाइसकेको सबै साथीले पाएको परिस्थिति छैन र साथीहरूलाई अझ पक्कै पनि सरकारले सहयोग गरेर पाउनुहुन्छ मैले आशा राखेको छु। र पर्यटन व्यवसाय यसरी नै अहिले म पनि पर्यटन व्यवसाय होटल रानीवन अर्किड र क्विन फरेस्ट रेस्टुरेन्ट बार म पनि यो स्वास्थ्य हेल्थलाई प्रोटोकल नजर गर्दाखेरि मैले झट्टै खोलिहालेर अहिले उपलब्धि होला जस्तो नभएर मैले एउटा अहिले सभा सुगर मेन्टेन गरेर राखेको छु। करिबन यो भदौको 15 अगाडि खोल्दाखेरि त्यति उपयुक्त होला जस्तो छैन। त्योभन्दा बरु राज्यलाई नै साथ दिएर पब्लिकबाट यता समाजबाट साथ दिएर राज्यलाई नै साथ दिएर अझ पब्लिक सबलाई अवेरनेस जगाएर र अझै बिजनेस अलिक पछाडि गए पनि केही नहुने, तर हामीले अझै पनि राज्यलाई साथ दिइकन पब्लिकलाई बचाइराख्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। रेबानमा दर्ता भएका रेस्टुरेन्टहरू कति प्रतिशत जति अहिले
पाएका छन् र सँगसँगै यो व्यक्तिगत सुरक्षा संयन्त्रहरू कतिको अपनाइएको छ यो बारे पनि थोरै जानकारी रेबाइनका अहिले जुन हाम्रा यो मेम्बर वार्डमा 105 वडामा अहिले हाम्रो 25 देखि 30 वटा रेस्टुरेन्टहरू खोलेका छन् र उहाँहरूले स्वास्थ्य प्रोटोकल भरपुर तरिकाले अप्नाइराख्नु भएछ। सेनिटाइजर अब यो साबुन लगाएर हात धुने र डिस्टेन्स 2 मिटर टाढा टेबल राखेर उहाँहरूले बिस्तारै आफ्नो एउटा ओमको तरिकाले चलाइराख्नु भएको छ। बिस्तारै सन्तोषजनक अगाडि बाटो आइरहेको छ। हुँदाहुँदै पनि राज्यमा घरकै नजिकसम्म अहिले कोरोना भाइरस आएर फलानु ठाउँमा मान्छे बित्यो, फलानु ठाउँमा यति बित्यो भन्दै गर्दा अझै निराशजनक छौँ। हुँदाहुँदै पनि हाम्रा रेस्टुरेन्ट व्यवसायहरू राज्यलाई नै सहयोग गर्नुपर्छ है। हामी मात्रै केही पनि होइन, जनता बचे नै राज्य बन्छ भन्ने सोचले बसिरहेको हुनाले म रेस्टुरेन्ट बार रेस्टुरेन्ट अध्यक्षले उहाँहरूलाई यस्तो खालको सुझाव दिएको छु मैले। धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन हामी निरन्तर पर्यटन व्यवसायहरूको कुरालाई अपरेसन गरिरहेका छौँ र यस सवालमा हामी होटल रेस्टुरेन्टमा काम गर्ने कर्मचारीहरूको व्यथालाई पनि हामी राख्न गइरहेका छौँ। के छ कर्मचारीको रूपमा काम गरिरहँदा कतिको गाह्रो छ? पछिल्लोसम्म लकडाउनले कोरोना कहरका कारण लकडाउनले चाहिँ बचाइरहेको समयमा पर्यटकीय गतिविधि सुस्ताएको छ। त्यो चाहिँ कर्मचारीको रूपमा रेस्टुरेन्टमा काम गर्दै आउनु भएको छ। के चाहिँ कतिको गाह्रो छ यहाँ काम गर्नलाई? गाह्रो भन्नाले अब गाह्रो त अब सबैजना छ, त्यही पनि चाहिँ अब तयारीसँग खुलिसकेपछि गाह्रो त खासै छैन। अब अरू सेफ्टीहरू गरिरहेको हुन्छ। जस्तो कि यो व्यक्तिगत सुरक्षा संयन्त्रको हिसाबले के अपनाउनु भएको छ? आउने गेस्टहरूलाई कसरी चाहिँ सर्भिस दिइराख्नु भएको छ? सबभन्दा त गेस्टहरू चाहिँ इन्ट्रान्समा चाहिँ अब साबुन पानीले हात दिनु पऱ्यो। त्यसपछि अलि अगाडि सेकेन्ड नम्बरमा चाहिँ 2 नम्बरमा चाहिँ तपाईँको सेनिटाइजर, ह्यान्ड सेनिटाइजर। अनि त्यसपछि चाहिँ हामीले ड्रम थर्मल गन युज गरेर अनि सेटिङमा एरेन्ज गरिसकेपछि त्यसलाई चाहिँ हरेक कुरा सेफ्टी तरिकाले कसरी गरी सबै क्लिन गरेर हाइजिनिक तरिकाले यो त पर्यटक अथवा पाहुनाहरूको लागि चाहिँ यो सुरक्षा संयन्त्रको कुरा भयो। तपाईँ आफैहरू पनि सुरक्षित हुनको लागि के गर्दै आउनु भएको छ? के गर्नु भएको छ आफ्नो व्यक्तिगत सुरक्षाको लागि? व्यक्तिगत सुरक्षाको लागि सर्वप्रथम हामी चाहिँ सबभन्दा पहिला मास्क लगाएको छौँ। त्यसपछि हामी चाहिँ सेफ्टी लाइट लगाएको छौँ होइन। त्यसपछि पन्जा हातमा अनि त्यसपछि अब त हामीले पनि बेला बेलामा टाइममा चाहिँ हातहरू चाहिँ राखेको साबुन पानी एकदमै। अनि त्यसपछि अब सेनिटाइजरहरू लगाउनु। त्यसपछि अब जसरी सर्भ गर्दा पनि युज गरेको बाह्रहरू पनि प्लेटहरू पनि सही ठाउँमा चाहिँ साबुन पानी भएको ठाउँमा राखेर हामीले चाहिँ मेसिनमा चाहिँ भाँडा सबै मेसिनमा तपाईँको 95 डिग्री भन्दा बढी तापमा मेसिनमा सफा गरेर हरेक ठाउँमा चाहिँ एकदमै सफा तरिकाले गरिरहेको जस्तो कि आउने पाहुनाहरूलाई गेस्टहरूलाई चाहिँ उहाँहरूले चाहिँ कि भौतिक दूरी कायम गर्नु भएको छ, 2 मिटरको दूरी चाहिँ टाढा राख्नुपर्ने भन्ने छ। त्यो त एकदमै भइरहेको छ। नियमहरू अहिले चाहिँ नियमहरू पनि अलिक सो गरेको छौँ। सायद एउटा चाहिँ यसमा चाहिँ नोटिस गर्न बोर्डमा राखेको छ। नियमहरू पनि उहाँहरूले हेरिसकेपछि दूरी कायम गरेर उहाँहरूले अरू गर्ने नियम चाहिँ हामी चाहिँ हरेक दिने अनि दिने कुरा गरिरहेको छ। दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ। बिग न्युजमा हामी पर्यटकीय गतिविधिसँग सरोकार राख्ने हरेक सम्बन्धित व्यक्तित्वहरूको कुराकानी राखिरहेका छौँ र यसै सवालमा हामी पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष विकल तुलाचन्दसँग पनि हामी होटलसँग सम्बद्ध रहेर कुराकानी गर्न गइरहेका छौँ। बिग न्युजमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। के छ पछिल्लो समयको पर्यटकीय गतिविधिको अवस्था? सँगसँगै होटलहरू पनि पक्कै पनि सञ्चालनमा छन् होला कि कति सञ्चालनमा छन्? अहिलेको आन्तरिक पर्यटकको आवागमनमा के कस्तो अवस्था छ? निश्चय पनि अब सरकारले अब गत श्रावण 15 गतेदेखि होटल तथा रेस्टुरेन्ट र अन्य पर्यटकीय गतिविधिहरू सञ्चालन अनुमति दिएपछि अब पोखरामा केही मात्रामा करिब 10% होटलहरू मात्र सञ्चालनमा आएको छ। विशेष गरी अब कोही चाहिँ क्वारेन्टाइनको रूपमा सञ्चालनमा थियो भने र केही चाहिँ अब पछि चाहिँ अब अतिथिहरूलाई चाहिँ आतिथ्य प्रदान गर्ने उद्देश्यले अब सञ्चालन भएको छ। तर त्यो अनुरूप चाहिँ अब पाहुनाहरू आगमन हुन सकेन निश्चय पनि, किनभने अब त्योसँग सम्बन्धित रहेको अब आन्तरिक हवाई उडान, बाह्य देशबाट आउने हवाई उडान र आन्तरिक यातायात पनि सञ्चालन नहुँदाखेरि अब होटलहरू अब खास अब ठप्प प्राय नै छ। र यसमा चाहिँ अब वास्तविक भन्नुपर्दा अब खोल्न र बन्द गर्नुको अर्थ कुनै रहेन। तर एउटा चलायमान गर्ने र होटलहरूमा आगामी सिजनलाई तयार गर्नेको रूपलाई एउटा तयारी जस्तै हामीले बुझिन्छ। हामीले पनि त्यो भन्दै गरेका छौँ र यसको लागि अब पछिल्लो चरणमा अब सरकारले अब जुन भदौ 1 गतेबाट
आन्तरिक हवाई यातायात र बाह्य हवाई यातायात र आन्तरिक यातायातहरू भनौँ न खोल्ने भन्ने छ र त्यसलाई पनि अब यो केही दिन 11 फेरि त्यसलाई पछि 15 गतेसम्म सार्ने एउटा निर्णय भइसकेको अवस्थामा यसले गर्दा थप चाहिँ अन्यल सिर्जना भएको छ। यसले गर्दाखेरि अब पर्यटन साँच्चै नै अब पोखरामा अलि ढिलै आगमन हुन्छ कि भन्ने हामीलाई अन्यल भएको छ र यो सङ्क्रमण बढिरहेको अवस्थामा हामीले चाहिँ अब भदौ 1 गतेबाट होटलहरू सञ्चालन र अन्तर्राष्ट्रिय आगमन हुन्छ भन्ने परिप्रेक्ष्यमा 10-15 दिनको लागि एउटा पूर्व तयारी भएको थियो। तर यो अन्यल र अन्यलको बिचमा अब एउटा रुमलिएको अवस्था भएको भएर व्यवसाय झन् थप अन्यलमा र सङ्क्रमण पनि बढ्दो स्थितिले अब फेरि चाहिँ अब केही समय फेरि थप हुने हो कि 2-4 महिना भन्ने हामीलाई अब अलिकति त्यस्तो सन्तास छ। जस्तै पछिल्लो समय यहाँ केही बाह्य 40 बढी मुलुकका पर्यटकहरू पनि अझै पनि यही छन् जो लकडाउनभन्दा पहिला आएका थिए। तिनीहरूले बाहिर आफ्नो ठाउँमा आफ्नो मुलुकमा भन्दा यहीँ चाहिँ सुरक्षित महसुस गरेको र यही घुम्न चाहने कुराहरू पनि माग गरेका थिए। त्यो विषयमा के कति उनीहरूको डेटा छ, कतिको सङ्ख्यामा छ त्यो जानकारी दिनु। निश्चय पनि अब यो नेपाल भ्रमण वर्ष 2020 को पूर्व सङ्घारमा अब विदेशी मुलुकका करिब 40 को हाराहारीका विदेशी मुलुकहरूका पर्यटकहरू अब पोखरा र पोखराका आसपासमा घुम्ने क्रममा थियो र लकडाउन भयो। त्यसपछि पोखरालाई सुरक्षित गन्तव्य मानेर अब पोखरामा रहिरहेका थिए र केही आधाभन्दा बढी चाहिँ अब उद्धार फ्लाइटबाट आफ्नो देश फर्किसकेको अवस्था र केही अंशमा चाहिँ करिब पोखरामा चाहिँ 300-400मा चाहिँ करिब 100-150 को हाराहारीमा चाहिँ अझै पर्यटकहरू यो अन्तर्राष्ट्रिय हवाई यातायात खोले तापनि हवाई उडान खोले तापनि उहाँहरू चाहिँ आफ्नो देशमा फर्कन नसक्ने भन्ने कुरा छ र नेपालमा चाहिँ करिब 500 को हाराहारीमा सङ्ख्या र करिब 227 जना विदेशी पर्यटकहरू उहाँको सम्पर्कले त उहाँहरूले चाहिँ नाम लिस्ट पनि दिइसक्नु भएको अवस्था छ। उहाँहरू चाहिँ अब विषम परिस्थितिमा पनि अब उहाँहरूको देश जान नसक्ने अवस्था भएको भएर अब यही नेपालमा नै एउटा अहिले सुरक्षित छ, नेपाल सुरक्षित गन्तव्य छ भन्ने उहाँहरूले भनिराख्नु भएको छ र अब त्यही अरू दोस्रो मुलुकमा जाँदाखेरि उहाँहरूले खर्च गर्नुपर्छ र त्यो पैसा चाहिँ आर्थिक चाहिँ नेपालमा नै हामी खर्च गर्छौँ भन्ने खालको उहाँहरूको एउटा मनसाय भएको भएर त्यो पनि अब नेपाल सरकारकोमा अब त्यो उहाँहरूको कुरा पनि अब गइसकेको छ। निश्चय पनि अब यो भदौ 1 गतेबाट नखोलेपछि उहाँहरूको अब फेरि प्रस्थान गर्ने पनि फेरि पछि टहर्दै गयो र निश्चय पनि अब त्योमा चाहिँ अब नेपाल सरकारले अब त्यो पर्यटकीय गतिविधि गर्ने खालका पर्यटकहरूलाई चाहिँ अब केही सम्बोधन गर्नुहुन्छ कि भन्ने अब हाम्रो एउटा पर्यटकीय दृष्टिकोणले हो। तर त्यसमा अब देशको आमूल सुरक्षासँग जोडेको भएर यसमा चाहिँ अब एकदम चाहिँ सूक्ष्म रूपले स्क्रिनिङ गर्नुपर्छ। तर हामीले अब 16 डोलो एउटैलाई विदेशीलाई एउटै पर्यटक भन्ने हामीले त्यो गर्न मिल्दैन। तर अब त्योलाई चाहिँ विशेष गरी अलिकति चनाखो भएर अब विदेशीलाई अब पर्यटक गतिविधि गर्ने खालका त्यस्ता खालकालाई अब दिँदाखेरि अब एउटा आर्थिक सहायमान हुन्छ र यो रिक्ततामा पनि केही हुन्छ कि भन्ने हाम्रो चाहिँ पर्यटकीय दृष्टिकोणले हामीले त्यो कुराहरू राखेका छौँ। जस्तो व्यावसायिक हिसाबले हेर्ने हो भने विदेशी पर्यटकले भन्दा आन्तरिक पर्यटकले नै बढी खर्च गर्छन् भन्ने छ नि, के साँचो हो? अहिले त्यसरी नै धानिराखेको अवस्था कसरी छ? निश्चय पनि अब पोखरा अब एउटा अब आन्तरिक पर्यटनको र पर्यटनको अब ओभरअल पर्यटनको एउटा मेक्का हो होइन। र पछिल्लो चरणमा अब 6-7 वर्ष अगाडि करिब 50-60% भन्दा बढी चाहिँ अब आन्तरिक पर्यटकको हिस्सा ओगटेको थियो र यहाँ चाहिँ विशेष गरी अब सभा सम्मेलन गर्ने खालका शैक्षिक भ्रमणमा आउने र अब भनौँ धार्मिक क्रियाकलापका लागि आउने र विभिन्न अन्नपूर्ण क्षेत्रमा पदयात्रा साहसिक गतिविधि गर्ने खालका पर्यटकहरू विशेष गरी आन्तरिक पर्यटकहरू पनि अब बहुसङ्ख्यक आउन थालेको अवस्थामा र पछिल्लो चरण यहाँको होटेल रेस्टुरेन्ट र अरू पर्यटक गतिविधि पनि आन्तरिक पर्यटन नै धानेको अवस्था र उहाँ खर्च गर्ने पनि अब निश्चय पनि अब त्यही अनुपातमा अगाडि बढिरहेको अवस्था छ र पोखरामा अब अहिले यो आन्तरिक पर्यटन नहुँदाखेरि अब यसले पनि ठुलो रिक्तता महसुस भएको छ। दर्शकबिन हामीले बिग न्युजमा विशेष गरी कोरोना कहरको कारण असर गरेको पर्यटकीय क्षेत्रको समस्या र यसको समाधानको विषयलाई आजको बिग न्युजमा अपरेसन गऱ्यौँ। सँगसँगै जनसरोकारका फेरि अर्को विषयलाई हामी बिग न्युज बनाउँछौँ र यहाँको माझमा अपरेसन गर्छौँ। तबसम्मको लागि बिग न्युज तयार पार्न सहयोग गर्ने सहकर्मी गीता राणाप्रति
आभार व्यक्त गर्दै आजको बिग न्युज यही सकिन्छ। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान भने जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।